हाई गाइस, ओनिक कम्प्युटर युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। साथीहरु, आज म गजब प्रकारको भिडियो लिएर आएको छु अनलाइन अर्निङको। जस्तै कि हामीले आफ्नो मोबाइलमा चाहिँ इन्टरनेट चलाउँछौं, त्यस्तै गरिकन कम्प्युटरमा पनि हामीले नेट चलाउँछौं। तर हामीले नेट चलाउँदाखेरि अब त्यतिकै अर्निङ कसरी गर्न सक्नुहुन्छ त्यो ट्रिक लिएर उपस्थित भएको छु। हामीले त फेसबुक चलाउँछौं नै, हामीले युट्युब चलाउँछौं नै, तर त्यो चलाउँदा चलाउँदै तपाईले आफ्नो मोबाइलमा अर्निङ पनि गर्न सक्नुहुन्छ सित्तैमा। एकदमै सजिलो तरिका रहेको छ। यो तरिका जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। अब लागौं विषयवस्तुमा। यदि तपाईले आफ्नो मोबाइलमा र कम्प्युटरमा इन्टरनेट चलाउनुहुन्छ भने इन्टरनेट चलाउँदा चलाउँदै तपाईले आफ्नो मोबाइलमा चाहिँ अटोमेटिकली तपाईले डलर जेनेरेट गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि त्यसको बारेमा म एउटा ट्रिक बताउन गइरहेको छु। यसको लागि तपाईले यो भिडियोको डिस्क्रिप्सनमा तपाईले एउटा लिंक पाउनुहुन्छ र त्यो लिंकमा गएर क्लिक गर्नुहुन्छ भने तपाईले एउटा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, साइन अप गर्न सक्नुहुन्छ र साइन अप गरेर तपाईले $5 पाउन सक्नुहुन्छ। साथीहरु, तपाईले डिस्क्रिप्सनमा रहेको लिंकमा यदि तपाईले क्लिक गरेर साइन अप गर्नुभयो भने $5 पाउनुहुन्छ र अर्निङ पनि राम्रो गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि अहिले नै यो भिडियोको डिस्क्रिप्सनमा जानुस् र तपाईले त्यहाँ चाहिँ एउटा लिंक दिएको छु हाउ टु अर्न हैन अनलाइन भनेर, त्यसमा टच गरेर तपाई साइन अप पेजमा आउनुस् हैन। र यसको बारेमा म भन्न गइरहेको छु। पक्कै पनि अर्निङ पनि गर्न सक्नुहुन्छ। तर यो भिडियो पुरा हेर्नुस् अनि यो प्रोसेस चाहिँ गर्नु होला। यदि तपाईले यो भिडियोको डिस्क्रिप्सनमा लिंकमा क्लिक गरेर यो पेजमा आउनुहुन्छ र साइन अप गर्नुहुन्छ भने पक्कै पनि तपाईले साइन अप जुन अर्निङ रहेको छ तपाईको $5 हुनेको छ साथीहरु। ओके, म यसको बारेमा केही भन्न चाहन्छु। जस्तै कि देख्न सक्नुहुन्छ एकदमै सजिलो रहेको छ। तपाईले $10 बनाउनु भयो भने सजिलैसँग बनाउन सक्नुहुन्छ। तपाईले केही पनि गर्नु पर्दैन, अटोमेटिकली तपाईको मोबाइलमा चाहिँ इन्कम तपाईले गर्न सक्नुहुन्छ। $10 भयो भने तपाईले विथड्र गर्न सक्नुहुन्छ। एकदम सजिलो रहेको छ र यो जुन एप्लिकेसन रहेको छ त्यो चाहिँ तपाईको गुगल प्ले स्टोरमा पनि उपलब्ध रहेको छ साथीहरु। धेरै राम्रो रहेको छ। सबभन्दा पहिले त यो भिडियोको डिस्क्रिप्सनमा गएको लिंकमा टच गरेर तपाई यो पेजमा आउन सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ र साइन अप सुरुमा तपाईले चाहिँ ब्यालेन्स चाहिँ $5 पाउन सक्नुहुन्छ। छैन त गजबको साथीहरु। यसको लागि यहाँ साइन अपमा टच गर्नु होला। साइन अपमा टच गरिसकेपछि अब देख्न सक्नुहुन्छ अगाडि बढ्नु होला र यहाँ देख्न सक्नुहुन्छ साइन अप गर्नुपर्ने हुन्छ योर नेम, इमेल, त्यसैले क्रिएट पासवर्ड, 8 क्यारेक्टर प्लस हुनुपर्छ है। 8 क्यारेक्टर भन्दा मुनि नदिनु होला। रिपिट अ पासवर्ड हैन। र देख्न सक्नुहुन्छ यहाँ रेफरल लिंक बोनस $5 विल बी एडेड टु योर अकाउन्ट हो साथीहरु। यदि तपाईले यो भिडियोमा जुन लिंक रहेको छ, यो भिडियोको डिस्क्रिप्सनमा जुन लिंक रहेको छ त्यो लिंकमा क्लिक गरेर आउनुहुन्छ भने साइन अप गर्नुहुन्छ भने तपाईले $5 पाउनुहुन्छ, नत्र पाउनुहुन्न र धेरै फास्ट अर्निङ पनि गर्न सक्नुहुन्छ। त्यसकारणले साइन अप गर्नुस्, यो भिडियोको डिस्क्रिप्सनमा जानुस्, त्यो लिंकमा क्लिक गर्नुस् र साइन अप गर्नुस्। यसरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ $5 विल बी एडेड। अब चाहिँ के गर्नु होला भन्दाखेरि तपाईले नाम दिनु होला, इमेल दिनु होला, क्रिएट पासवर्ड गर्नु होला र त्यसपछि साइन अप गर्नु होला है। ओके साथीहरु, अब तपाईले यहाँ आफ्नो नाम दिइसकेपछि, इमेल एड्रेस दिइसकेपछि, त्यसपछि पासवर्ड नयाँ दिइसकेपछि र तपाईले फेरि यहाँ चाहिँ रिटाइप गर्नु होला पासवर्ड, नयाँ पासवर्ड दिनु होला यहाँ चाहिँ हैन। इमेलको पासवर्ड होइन, तपाईले नयाँ पासवर्ड यहाँ क्रिएट गर्नु होला। यति गरिसकेपछि साइन अप बटनमा टच गर्नु होला। ओके, साइन अप बटनमा टच गरिसकेपछि अब तपाईले लगइन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा चाहिँ लगइन गर्न सक्नुहुन्छ। तर लगइन गर्नुभन्दा पहिले तपाईले आफ्नो मेलमा जानु होला। मेलमा कन्फर्म गर्नुपर्ने हुन्छ यो अकाउन्टलाई र कन्फर्म गरिसकेपछि तपाईले लगइन गर्नु होला। ओके, म चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ म मेलमा जान्छु। म चाहिँ यहाँ जीमेलमा जान्छु। देख्न सक्नुहुन्छ जीमेलमा गइसकेपछि यहाँ चाहिँ तपाईले मेल चेक गर्नु होला। ओके, यहाँ देख्न सक्नुहुन्छ मेल आइसकेको छ ट्राफमोनेटाइजरबाट। यसमा टच गर्नु होला र अकाउन्ट एक्टिभेसन यहाँ भनिएको छ। यहाँ अकाउन्ट एक्टिभेसन तलतिर आउनु होला। यहाँ चाहिँ भेरिफाई इमेल गर्नुपर्ने हुन्छ। भेरिफाई इमेल गर्नु होला। ओके, भेरिफाई इमेल गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पेज आइसकेको छ। यु हैव बीन सक्सेसफुली भेरिफाइड, प्लिज लगइन हैन। क्लोज गरिदिनुस्। क्लोज गरिसकेपछि अब चाहिँ लगइन गर्नु होला। यहाँ चाहिँ इमेल दिनु होला। ओके, आफ्नो इमेल दिएपछि पासवर्ड दिनु होला र लगइन गर्नु होला। अब लगइन गर्नु होला, आफ्नो इमेल दिनु होला र पासवर्ड दिनु होला। ओके, र यहाँ लगइन गर्नु होला। ओके, लगइन गरिसकेपछि
देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ साथीहरु। ओके, यहाँ तपाईले आफ्नो नाम देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ देख्न सक्नुहुन्छ योर एप्लिकेसन टोकन। यो चाहिँ टोकन धेरै नै महत्त्वपूर्ण रहेको छ र कसरी महत्त्वपूर्ण छ, कसरी युज गर्ने त्यो चाहिँ म बताउँछु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुस् है, बीचमा नछोड्नुस्। यदि बीचमा छोड्नुहुन्छ भने पक्कै पनि तपाईले चाहिँ सिस्टम बुझ्न सक्नुहुन्न, प्रोसेस बुझ्न सक्नुहुन्न र भन्नुहुन्छ फेरि कि कमाइ हुँदैन, अर्निङ भएन, यो भयो त्यो भयो। पुरै भिडियोलाई हेर्नुस् है, अन्तसम्म हेर्नुस् भिडियोलाई। यो टोकन एप्लिकेसन टोकन छ, धेरै महत्त्वपूर्ण छ, कहाँ काम लाग्छ म तपाईलाई बताउने छु। करेन्ट ब्यालेन्स देख्न सक्नुहुन्छ यहाँ $5 रहेको छ। किन भन्दाखेरि यदि तपाईले पनि यो भिडियोको डिस्क्रिप्सनमा भएको लिंकमा क्लिक गरेर साइन अप गर्नुहुन्छ भने $5 पाउनुहुन्छ र छिटो छिटो अर्निङ गर्न सक्नुहुन्छ सजिलैसँग। ओके, अब यहाँ देख्न सक्नुहुन्छ $5 मसँग आइसकेको छ र देख्न सक्नुहुन्छ पे आउट तपाईले $10 मा लिन सक्नुहुन्छ। अब $5 मात्रै बनाउनु पर्ने हुन्छ र तपाईले पे आउट लिन सक्नुहुन्छ। छैन त गजबको साथीहरु। ओके, तलतिर आउनुस् र यहाँ चाहिँ अहिले चाहिँ लास्ट 24 आवरमा यहाँ 0 अन रहेको छ। $5 त ब्यालेन्स छँदैछ र अब चाहिँ अर्निङ स्टार्ट हुन्छ। अर्निङ कसरी स्टार्ट गर्ने साथीहरु, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ है। अर्निङ स्टार्ट गर्नुपर्ने हुन्छ हामीले। अर्निङ स्टार्ट गर्नुभन्दा पहिले म केही कुरा भन्न यहाँ गइरहेको छु, त्यो तरिका पनि बताउँछु। यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ तपाईले एपहरु पनि रहेको छ। यहाँ गुगल प्ले स्टोरमा रहेको छ, एन्ड्रोइड यो है। त्यसको लागि अब तपाईले के गर्नुस् भन्दाखेरि अर्निङ बढाउनको लागि, अब अर्निङ गर्नको लागि यो एकाउन्टबाट तपाईले के गर्नुस् भने यो टोकन जुन छ नि त्यसलाई चाहिँ कपी गर्नुस्। देख्न सक्नुहुन्छ कपी गर्नुस्। कपी भइसक्यो। कपी भइसकेपछि यहाँ तलतिर आउनुस् है। तलतिर आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले मोबाइलमा गर्नुहुन्छ, यहाँ चाहिँ एन्ड्रोइड डाउनलोडमा टच गर्नुस्। डाउनलोडमा टच गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गुगल प्ले स्टोरमा जानुहुन्छ र गुगल प्ले स्टोरमा रहेको छ एप्लिकेसन साथीहरु, मेक मनी ट्राफमोनेटाइजर। तपाईले डाइरेक्टै गुगल प्ले स्टोरमा जानुहुन्छ, यो एप्लिकेसन यदि इन्स्टल गर्नुहुन्छ भने कमाउन सक्नुहुन्न। तपाईले क्रोममै गएर यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरेर साइन अप गरेर एकाउन्ट बनाउनुस् र त्यसपछि चाहिँ यो प्रोसेसबाट तपाईले गुगल प्ले स्टोरमा गएर एप्लिकेसनलाई इन्स्टल गर्नुस् अनि कमाइ गर्न सक्नुहुन्छ। अब इन्स्टल गर्नुभन्दा पहिले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेटिङ यहाँ कति राम्रो रहेको छ। साइज मात्र 6 MB रहेको छ लगभग। डाउनलोड यहाँ 5K भन्दा माथि रहेको छ साथीहरु। ओके, देख्न सक्नुहुन्छ यो एप्लिकेसनको बारेमा जान्नु होला। ओके, इन्स्टल गर्नुस्। सबभन्दा पहिले एप्लिकेसनलाई इन्स्टल गर्नुस्। एकैछिन टाइम लाग्छ, 6 MB मात्र रहेको छ है। देख्न सक्नुहुन्छ एकैछिन टाइम लाग्छ। यो एप्लिकेसनलाई इन्स्टल गर्नुस्, मेक मनी ट्राफमोनेटाइजर। अब तपाईले यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुस्। ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्राफमोनेटाइजर इन्टर योर एप्लिकेसन टोकन। अब तपाईले चाहिँ टोकन जुन कपी गर्नुभएको थियो त्यो यहाँ टच गर्नु साथीहरु। यहाँ चाहिँ पेस्ट गर्नुस्। मैले पनि पेस्ट गरे। पेस्ट गरिसकेपछि अब देख्न सक्नुहुन्छ स्टार्ट अर्निङ। अब अर्निङ स्टार्ट गर्नको लागि यहाँ चाहिँ बटन रहेको छ, अर्निङ स्टार्टमा तपाईले टच गर्नुस्। टच गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ लेट एप अलवेज रन इन ब्याकग्राउन्ड। ब्याकग्राउन्डमा रन गर्छ, केही छैन, नो अरु कुनै पनि परमिसन माग्दैन। यहाँ चाहिँ एलाउ गरिदिनुस् है। एलाउ गरिदिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ सर्भिस इज रनिङ। अब तपाईको कमाइ चाहिँ सुरु हुने भयो साथीहरु। तर एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यो सेटिङ गर्नु भएन भने तपाईको कमाइ चाहिँ हुँदैन। त्यसकारणले सेटिङ चाहिँ गर्नुपर्ने हुन्छ। सेटिङ गर्नको लागि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तलतिर सेटिङ रहेको छ। सेटिङमा चाहिँ आउनु होला है। सेटिङमा आइसकेपछि एउटा कुरा के ध्यान दिनु होला भन्दाखेरि यदि तपाई वाइफाई चलाउनुहुन्छ भने यहाँ अनलाइन रहेको छ है। देख्न सक्नुहुन्छ तपाईको कमाइ सुरु भइसकेको छ। यसरी केही पनि गर्नु पर्दैन, अटोमेटिक कमाइ चाहिँ हुन्छ यहाँ। यदि तपाई वाइफाईमा चलाउनुहुन्छ भने यो अप्सनलाई अन राख्नु होला है। यदि तपाई इन्टरनेट चाहिँ वाइफाईबाट चलाउनुहुन्छ भने यो सेटिङलाई अन राख्नु होला। यदि तपाईले इन्टरनेट चाहिँ डेटाबाट चलाउनुहुन्छ भने, मोबाइल डेटाबाट चलाउनुहुन्छ भने यसलाई चाहिँ अफ गर्नु होला है साथीहरु। यो कुरामा ध्यान दिनु होला, नत्र कमाइ चाहिँ हुँदैन है। यदि तपाईले मोबाइल डेटाबाट इन्टरनेट चलाउनुहुन्छ भने यो अप्सनलाई अफ गर्नुस्। यसरी अफ गर्नु होला है। यसरी अफ गर्नुस् हैन। यदि तपाई वाइफाईबाट इन्टरनेट चलाउनुहुन्छ भने यसलाई चाहिँ अन गरेर राख्नुस् है। यसरी गर्नु होला। यति गरिसकेपछि अब तपाई फेरि यहाँ ब्यालेन्स एन्ड ट्राफिकमा आउनुस् हैन। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ अर्न हुँदैछ बिस्तारै बिस्तारै हैन। तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ गेट मोर स्टेटमा टच गर्नुस् र त्यसपछि तपाई फेरि यहाँ क्रोममा ब्याक हुन सक्नुहुन्छ। अब तपाईको अर्निङ चाहिँ एकदम सुरु भइसकेको छ। त्यो अप्सनलाई चाहिँ अन गर्नु होला साथीहरु, नत्र कमाइ हुँदैन। ओके, यदि तपाई चाहिँ वाइफाई चलाउनुहुन्छ भने धेरै राम्रो हैन। तपाई मोबाइल डेटा चलाउनुहुन्छ भने त्यो अप्सनलाई मिलाउनु होला। ओके, यहाँ देख्न सक्नुहुन्छ करेन्ट ब्यालेन्स रहेको छ है। त्यस्तैमा यहाँ चाहिँ अब कमाइ सुरु भइसकेको छ देख्न सक्नुहुन्छ है। र धेरै राम्रो कुरा रहेको छ कि यो गुगल प्ले स्टोरमा यो एप्लिकेसन उपलब्ध रहेको छ। डाइरेक्टै एप्लिकेसनबाट कमाइ हुँदैन हैन। यहाँ चाहिँ क्रोममा पनि साइन अप गर्नुपर्ने हुन्छ पहिले, अनि एप्लिकेसनमा गएर सेटिङ गर्नुपर्ने हुन्छ। हेर्नुस् तीनवटा धर्सो रहेको छ। यसमा टच गर्नुस्। टच गरिसकेपछि ड्याशबोर्डमा पेमेन्ट्समा जानुस्। यसरी पेमेन्ट्स हेर्न सक्नुहुन्छ है।
यहाँ हेर्नुस् है पेमेन्ट हेर्न सक्नुहुन्छ अहिले करेन्ट ब्यालेन्स 5 रहेको छ र यहाँ कमाइ सुरु भइसकेको छ है र त्यस्तै गर्न कसरी तपाईले विथड्र गर्न सक्नुहुन्छ पैसा $10 भन्दा बढी भयो भने त्यो सजिलैसँग अहिले चाहिँ कमाइ गर्नुस् म अर्को भिडियोमा पक्कै पनि पे आउटको भिडियो ल्याउने छु फेरि तीनवटा धर्सामा यहाँ टच गर्नुस् टच गरेपछि यहाँ रेफरल्स देख्न सक्नुहुन्छ साथीहरु ल रेफरलमा टच गर्नुस् अब सबभन्दा पहिले त तपाईले आफ्नो मोबाइलबाट कमाइ गर्नु नै हुन्छ यसरी हैन अटोमेटिकली र दोस्रो तरिका रहेको छ रेफरलबाट पनि कमाउन सक्नुहुन्छ तपाईले हैन त्यसकारणले आफ्नो साथीलाई यो चाहिँ रेफरल लिंक चाहिँ पठाउनुस् हैन यहाँबाट कपी गर्न सक्नुहुन्छ यसरी कपी गरेर तपाईले आफ्नो साथीलाई साइन अप गर्न लगाउनुस् यो रेफरल लिंकबाट हैन यदि यो रेफरल लिंकबाट साथीहरुले चाहिँ अकाउन्ट बनाउनुहुन्छ भने साइन अप गर्नुहुन्छ भने $5 पाउनुहुन्छ नत्र $5 पाउनुहुन्न र कमाइ पनि राम्रो गर्न सक्नुहुन्छ फास्ट गर्न सक्नुहुन्छ र तपाईले पनि यो अकाउन्ट बनाउँदाखेरि यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला र लिंक दिएको छ त्यहाँ लिंकमा तपाईले चाहिँ पक्कै पनि क्लिक गरेर साइन अप गर्नु होला र अकाउन्ट बनाउनु होला र यो सेटिङ गर्नु होला र पक्कै पनि तपाईले पनि यो रेफरल लिंकलाई शेयर गर्नु होला र तपाईले पनि रेफरल लिंकबाट कमाउन सक्नुहुन्छ साथीहरु छैन त गजबको एप्लिकेसन साथीहरु अब चाहिँ एकदमै यो सबै कुरो भइसकेको छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब केही गर्नु पर्दैन अब पक्कै पनि तपाईहरु चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा गएर त्यो लिंकमा क्लिक गरेर साइन अप गर्नु होला आफ्नो अकाउन्ट बनाउनु होला र $5 पाउन सक्नुहुन्छ राम्रो कमाइ गर्न सक्नुहुन्छ नत्र कमाइ गर्न सक्नुहुन्न र $5 पाउनुहुन्न साथीहरु यो भिडियोको डिस्क्रिप्सनमा गएर लिंकमा क्लिक गरेर साइन अप गर्नुस् यो एप्लिकेसनमा ओके यहाँ त्यसपछि यहाँ स्ट्याट्सहरु पनि हेर्न सक्नुहुन्छ यहाँ तपाईले स्ट्याट्स हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ ओके देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्ट्याट्समा अहिले चाहिँ मैले एउटा डिभाइसमा मात्रै लगइन गरेको छु र यो भिडियो बनाउँदै साथीहरु मेरो अर्निङ चाहिँ यहाँ देख्नुहुन्छ $0.0001 भइसकेको छ अब तपाईले अकाउन्ट बनाइसकेपछि त्यो अकाउन्टलाई अरु डिभाइसमा पनि तपाईले लगइन गर्नु होला र तपाईले कमाइ बढाउन सक्नुहुन्छ यहाँ चाहिँ कम्प्युटरमा ल्यापटपमा तपाईले त्यस्तै गर्न अरु मोबाइलमा लगइन गर्नु होला एउटै अकाउन्टलाई तपाईले धेरै डिभाइसमा लगइन गरेर पनि कमाउन सक्नुहुन्छ ओके यसरी साथीहरु अब म टच गर्छु र यहाँ ड्याशबोर्डमा फेरि आउँछु ओके साथीहरु अब तपाईले चाहिँ पक्कै पनि यो भिडियोको डिस्क्रिप्सनमा गएर लिंकमा क्लिक गरेर साइन अप गर्नु होला र अकाउन्ट बनाउनु होला $5 पाउन सक्नुहुन्छ र राम्रो कमाउन सक्नुहुन्छ अझ पनि यो एप्लिकेसनको बारेमा म टिप एन्ड ट्रिक्सहरु लिएर उपस्थित हुन्छु र तपाईहरुको कमाइ धेरै नै राम्रो होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल